हेलो साथीहरू, स्वागत छ तपाईँलाई एउटा अर्को नयाँ भिडियोमा। म मोहनलाल विश्वकर्मा। आज म तपाईँहरूलाई देखाउने छु टिकटक अकाउन्ट कसरी डिलिट गर्ने। हामीमध्ये सबै प्राय व्यक्तिहरूले चाहिँ टिकटक अकाउन्ट क्रिएट गरेका हुन्छौँ। कहिलेकाहीँ तपाईँको टिकटक अकाउन्टमा केही प्रब्लम आउँछ, अथवा तपाईँले दुईवटा अकाउन्ट क्रिएट गर्नुभएको छ, एउटा अकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले टिकटक अकाउन्टलाई कसरी डिलिट गर्न सक्नुहुन्छ त आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यसै सम्बन्धी जानकारीहरू दिनेछु। यदि तपाईँहरूले पनि टिकटक अकाउन्टलाई डिलिट गर्नुपर्नेछ र टिकटक अकाउन्ट कसरी डिलिट गर्ने अन्यलमा पर्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै हेल्पफुल रहनेछ। भिडियोलाई अन्तिम समयहरू होला र साथीहरू, भिडियो सुरु गरौँ भने तपाईँले भिडियोलाई एक लाइक गर्न नभुल्नुहोस् र यदि च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियो तपाईँहरूको लागि म लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले तपाईँ आफ्नो टिकटकलाई ओपन गर्नुहोस् र त्यसपछि प्रोफाइलमा जानुहोस् र त्यसपछि तपाईँले जुन अकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ त्यो अकाउन्ट लगइन गर्नुहोस्। मैले गरिसकेको छु र त्यसपछि तपाईँहरूले जस्ट माथि राइट साइडको टपमा देख्न सक्नुहुन्छ तिनवटा धर्काहरू दिएको छ, त्यसमा टच गर्नुहोस् र अब जानुहोस् सेटिङ एन्ड प्राइभेसीमा। सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तपाईँहरूले फर्स्टमा देख्न सक्नुहुन्छ म्यानेज अकाउन्ट भनेर, जस्ट यसमा टच गर्नुहोस् र त्यसपछि अब तपाईँहरूले लास्टमा देख्न सक्नुहुन्छ डिलिट अकाउन्ट भनेर। हो, यसकै थ्रु तपाईँले अकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। यति मात्र नभए तपाईँले आफ्नो फोन नम्बर, इमेल, पासवर्ड, सम्पूर्ण कुराहरू यसबाट चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने अन्तिममा दिएको अप्सन डिलिट अकाउन्टमा टच गर्नुहोस् र त्यसपछि तपाईँले अब यहाँ कुनै एउटा रिजन दिनुपर्ने हुन्छ। टिकटकले सोधेको छ वाइ आर यु लिभिङ टिकटक, टिकटकलाई किन छोडिदिए हुनुहुन्छ, किन अकाउन्ट डिलिट गर्न गर्दै हुनुहुन्छ त, उसको फिडब्याकको लागि चाहिँ केही रिजनहरू खोजेको छ। यसमा त्यो कुनै एउटा रिजन चुज गर्नुहोस् अथवा तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ माथिको, होइन, मैले अहिले स्किप नै गरेँ है। र तपाईँले यहाँनिर कुनै एउटा अप्सन चुज गरेर त्यसको केही फिडब्याकहरू सब्मिट गर्न सक्नुहुन्छ र मैले अहिले गरिनँ। त्यसपछि तपाईँले आफ्नो टिकटक अकाउन्टमा भएका जति पनि कुराहरू छन्, जस्तो तपाईँले कुनै पोस्टहरू गर्नुभएको छ, होइन, ड्राफ्टमा केही भिडियोजहरू राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ डिलिट गर्नुभन्दा अगाडि, किनभने तपाईँको सँग भएको डाटा चाहिँ डिलिट नहोस्, किनभने तपाईँलाई फ्युचरमा काम लाग्न सक्छ। त्यस्तो अवस्थामा तपाईँले रिक्वेस्ट डाउनलोड गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँको त्यस्तो इम्पोर्टेन्ट कुराहरू केही पनि छैन टिकटक अकाउन्टमा भनेपछि तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ। अब डिलिट गर्नको लागि बाई कन्टिन्युटिङ भनेर यहाँ एउटा अप्सन दिएको छ र यहाँ एउटा तपाईँले टिक मार्क लगाउने अप्सन पनि दिएको छ। हो, यो अप्सनमा तपाईँले यसरी टिक मार्क लगाउनुहोस् र अब कन्टिन्यू गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो अकाउन्ट विल बी डिएक्टिभेट फर 30 डेज एन्ड वोन्ट बी भिजिबल टु द पब्लिक भनेको छ। तपाईँको अकाउन्ट चाहिँ 30 दिनको लागि डिएक्टिभेटमा राखिनेछ र डिएक्टिभेटमा राखेको समयमा अरू कुनै व्यक्तिले चाहिँ तपाईँको अकाउन्ट देख्ने छैन, सर्च गर्दा पनि भेटिने छैन भनेको छ। त्यसै गरेर आफ्टर 30 डेज योर अकाउन्ट एन्ड डाटा विल बी डिलिटेड पर्मानेन्टली। त्यसपछि 30 दिन पछाडि चाहिँ तपाईँको अकाउन्ट पर्मानेन्टली डिलिट हुनेछ भनेको छ। यदि तपाईँले रिकभर गर्न चाहनुभयो पहिलेकै अकाउन्टलाई भनेपछि तपाईँले 30 दिनको समय दिएको छ। हो, यो 30 दिनभित्र तपाईँले अकाउन्ट फेरि लगइन गर्नुभयो भनेपछि डिलिट क्यान्सल हुन्छ र डिलिट हुँदैन। यस्तो अवस्थामा तपाईँले रिकभर गर्न सक्नुहुन्छ अथवा तपाईँले डिलिट नै गर्न चाहनुहुन्छ भनेपछि तपाईँले अकाउन्टलाई लगइन नगर्नुहोस्। यदि लगइन गर्नुभयो भने फेरि अकाउन्ट रिकभर हुन्छ र डिलिट हुँदैन। यदि तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने अकाउन्टलाई एकचोटि पनि लगइन नगर्नुहोस्। यो डिलिट गरेको समयदेखि 30 दिनभित्र एकचोटि पनि अकाउन्टलाई लगइन नगर्नुहोस्, आफ्नो आइडी पासवर्ड राखेर लगइन नगर्नुहोस्। यसो गरेमा तपाईँको आइडी रिकभर हुन्छ र डिलिट हुँदैन। हो, यो भनेको छ। अब म कन्टिन्यूमा क्लिक गर्छु र मैले मेरो अकाउन्ट फेसबुकबाट बनाएको थिएँ र यहाँदेखि अब कन्टिन्यू विथ फेसबुक भनेको छ। यदि तपाईँले फोन नम्बर बनाउनु भएको थियो भने फोन नम्बरबाट चाहिँ कन्टिन्यू विथ फोन लेख्छ। त्यसै गरी तपाईँले गुगलबाट बनाउनु भएको छ भने चाहिँ कन्टिन्यू विथ गुगल भनेर लेख्छ। यसरी तपाईँले डिलिट गर्न सक्नुहुन्छ र मैले कन्टिन्यू विथ फेसबुकमा क्लिक गरेँ। अब डिलिट हुने प्रोसेसमा छ
अब देख्न सक्नुहुन्छ डिलिट अकाउन्ट भनेर। यो मैले अहिले फेसबुक कन्टिन्यू विथ फेसबुकमा क्लिक गर्न बित्तिकै अटोमेटिकली यसले डिलिट गर्ने अप्सन दियो। यदि तपाईँले चाहिँ फेसबुक नचलाएर फेसबुक लाइट चलाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ फेसबुक आइडी र पासवर्ड राखेर। यदि तपाईँले फेसबुकमा लगइन गर्नुभएको छ तपाईँको फेसबुक अकाउन्ट भनेपछि त्यस्तो अवस्थामा तपाईँले आइडी पासवर्ड राख्नु पर्दैन। यदि लाइट युज गर्नुहुन्छ भनेपछि तपाईँले आफ्नो आइडी पासवर्ड राखेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। र म अब डिलिट अकाउन्टमा क्लिक गर्छु र अब देख्न सक्नुहुन्छ आर यु स्योर यु वान्ट टु डिलिट अकाउन्ट मेरो युजर नेममा देखाएको छ। अब तपाईँ के स्योर हुनुहुन्छ तपाईँको अकाउन्टलाई साँच्चीकै डिलिट गर्न चाहनुहुन्छ भनेको छ। अब मैले डिलिटमा क्लिक गर्ने बित्तिकै डिलिट हुन्छ। यदि तपाईँले क्यान्सल गर्नुभयो भने चाहिँ डिलिट हुँदैन। म अब डिलिट गर्छु। अब लगइन एक्सपायर भनेर लेख्यो। देख्न सक्नुहुन्छ मेरो अकाउन्ट यसरी डिलिट गर्न सकेँ र मेरो अकाउन्ट डिलिट भइसकेको छ र मेरो जुन मेरो अर्को अकाउन्ट थियो त्यो चाहिँ लगइन भएको छ। देख्न सक्नुहुन्छ मेरो माथि अकाउन्ट नै छैन। हेर्न सक्नुहुन्छ अघि दुईवटा अकाउन्ट सो गरिरहेको थियो, अहिले एउटा मात्रै अकाउन्ट सो गरेको छ किनभने एउटा अकाउन्ट मैले डिलिट गरिसकेको छु। यस्तै क्रम तपाईँहरूले आफ्नो कुनै पनि टिकटक अकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस् र च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् किनभने यस्तै भिडियो तपाईँहरूको लागि म ल्याइराख्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।